जय मसीह बारकमोर म यो लकडाउनको बेलामा भित्र भोकमारी बाहिर महामारी भइरहेको बेलामा धेरै मान्छेहरू अशान्तिमा छन् र छौँ पनि तर यस्तो बेलामा शान्ति कसरी मान्छेले पाउन सक्छ भन्ने सम्बन्धमा परमेश्वरको वचनबाट दुई चार शब्द म यहाँहरूको माझमा राख्नेछु। तपाईँहरू ध्यानसँग सुन्नुहोला। रोमीको पुस्तक 15:33 शान्तिका परमेश्वर तिमीहरू सबैसँग रहन् भनेर यो पदको अन्त हुन्छ। संसारमा यताउति पूर्व पश्चिम उत्तर दक्षिण शान्ति पाइँदैन, शान्ति परमेश्वरबाट पाइन्छ भनेर यहाँ लेखेको छ। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी सबैलाई एउटै बनाउनु भएको छ र हाम्रो बिचमा विभाजन ल्याउने शत्रुका पर्खालहरू उहाँले भत्काइदिनु भएको छ। संसारमा शान्ति छैन, तपाईँले संसारमा यताउता हिँडेर शान्ति पाउनुहुन्न, तर येशू ख्रीष्टमा चाहिँ शान्ति छ भनेर उहाँको वचनले भन्दछ। शान्ति पाउनलाई तपाईँले परमेश्वरको वचनलाई हेर्नु र पाठ गर्नु र विश्वास गर्नुहोस्। संसारका मान्छेहरूले यसरी विश्वास गर्छन्, धेरै पढेर लेखेर शान्ति पाइन्छ, धेरै ठुलो ठुलो उपाधिहरू पद प्रतिष्ठाहरू हात पार्यो भने शान्ति पाइन्छ, धेरै धन कमायो भने शान्ति पाइन्छ भनेर मान्छेहरू विश्वास गर्छन्। बाइबलले त्यो कुरामा विश्वास गर्दैन। संसारमा अहिले धेरै मान्छेहरू पढे लेखेका मान्छेहरू छन्, धेरै ठुला ठुला युनिभर्सिटीहरू कलेज क्याम्पसहरू छन्, खोइ त शान्ति छैन। त्यस कारणले गर्दा कोही कोही मान्छेहरू विचार गर्छन् कसैको नाम जपेर कसैको हजुराइ गरेर शान्ति पाइन्छ भनेर विचार गर्छन्, तर खोइ त कति धेरै मान्छेहरू लम्पसार परेर कसैको हजुरी गरिरहेका छन्, खोइ त शान्ति पाइँदैन। त्यसरी शान्ति पाउनलाई चाहिँ ख्रिस्ट येशूमा विश्वास गर्नुपर्छ। अहिलेसम्म तपाईँले संसारमा पढ्ने व्यक्तिहरूको सङ्ख्या लिनुहुन्छ कति धेरै छ, तर कहीँ पनि शान्ति छैन, झन् अशान्ति। त्यस कारणले गर्दा येशूले भन्नुभयो शान्ति चाहिँ तिमीहरू सबैसँग रहोस्, शान्तिका परमेश्वर तिमीहरूसँगै रहन् भनेर उहाँले भन्नुभयो। यस कारणले गर्दा अझै उहाँले एउटा वचन बोल्नु भएको छ योहन्ना 8 बारेमा, मलाई सम्झना आयो। उहाँले भन्नुभयो म संसारको ज्योति हुँ, अँध्यारो भन्दा उज्यालो शान्ति र आनन्दको स्थान हो। अँध्यारोमा पुगेपछि त्यसै मान्छेलाई अशान्ति हुन्छ, र उज्यालोमा आएपछि तुरुन्तै मान्छेलाई शान्ति भइहाल्छ। उहाँले आफै भन्नुभयो म संसारको ज्योति हुँ। तपाईँले मत्ती 5:14 हेर्नुभयो भने येशूले भन्नुभयो तिमीहरू संसारका ज्योति हो, उहाँ ज्योति हुनुहुन्छ, हामीलाई ज्योति बनाउनु भएको छ। यस कारणले गर्दा तपाईँले तपाईँको मुखबाट दिनै पछि शान्तिको घोषणा गर्नुहोस्। म शान्तिमा जिउन चाहन्छु, म शान्तिका परमेश्वरमा विश्वास गर्न चाहन्छु, म शान्तिका परमेश्वरको भय मान्छु, म उहाँलाई भक्ति गर्छु। तपाईँले यसरी यसरी आफैले आफ्नो मुखबाट घोषणा गर्नुहोस्। यसो गर्दा गर्दै शान्ति तपाईँको जीवनमा आउनेछ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। 1967 एकजना मानिसले चन्द्रमा पुग्न सकिन्छ भनेर भने, तर त्यहाँ असम्भव हो यो कुरा भन्नेहरू थुप्रै थिए, तर उनले यो कुरा सम्भव छ भनेकै कारणले गर्दा 1969 केही मान्छेहरू चन्द्रमामा पुगे। तपाईँ चाहिँ शान्ति पाउँछु भन्ने लाइनतिर उभिनुहोस् भन्न मैले चाहेको। शान्ति पाइँदैन पाइँदैन भनेर निराश गराउनेहरूको लाइनमा नउभिनुहोस्, हुनसक्छ भन्नेमा उभिनुहोस् भनेर भन्न चाहन्छु। हुन सक्दैन भन्नेहरू त संसारमा थुप्रो भएका भए नि, अहिलेसम्म चन्द्रमामा कोही पनि पुग्ने थिएन, तर हुनसक्छ भन्ने हुन सक्दैन भन्नेहरूका माझमा एकजना भएको कारणले गर्दा धेरै मान्छेहरू हुन पुगे त्यहाँ। त्यस कारण शान्ति हुँदैन भन्नेहरूको लाइनमा नबस्नुहोस्, शान्ति हुन्छ भन्नेहरूको लाइनमा बस्नुहोस्, शान्ति पाइन्छ भन्नेहरूको लाइनमा बस्नुहोस्। अनि परमेश्वर तिमीहरू सबैसँग शान्तिका परमेश्वर रहन् अनि रहनु भएको छ भन्ने कुरामा तपाईँ लाग्नुहोस्। योहन्नाको किताब 14:27 लेखेको छ कि शान्ति म तिमीहरूसँग छोडिराख्छु भनेर प्रभु येशूले भन्नुभयो, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु भन्नुभयो। अनि उहाँसँग त शान्तिको दाता हुनुहुन्छ नि त उहाँ, अनि उहाँले चाहिँ म तिमीहरूसँगै शान्ति छोड्छु भन्नुभएको छ नि त। त्यो छोडेको कुरालाई तपाईँलाई मैले समाउन सक्नु पऱ्यो, पक्रिन सक्नु पऱ्यो। प्रियहरू म तपाईँहरूलाई भन्दछु, तपाईँहरूले धेरै पुस्तकहरू पढ्नुभयो होला, पुस्तक पढेर मात्र चाहिँ तपाईँहरूले शान्ति पाउन सक्नुहुन्न। यदि पुस्तकै पढेर शान्ति पाउने भएको भएदेखि नि प्रियहरू, हामीहरू संसारमा धेरै शान्तिमा जिउने मान्छेहरू हुन्थ्यौँ होला, तर त्यसरी पुस्तक पढ्ने मान्छेहरू झन् धेरै अशान्तिमा छन्। त्यसै कारणले गर्दा पुस्तकहरूले बाहिरी पुस्तकहरूले बाहिरका कुरा देखाइदिन्छ, बाहिर के छ भनेर देखाउँछ,
तर तपाईँले हृदयको पुस्तक पढ्नुभयो भने नि हृदयको पुस्तकले तपाईँलाई भित्र के छ भनेर देखाइदिन्छ क्या तपाईँको भित्रमा। यसै कारणले बाहिरका पुस्तक र हृदयभित्रको पुस्तकमा अन्तर छ। बाहिरका पुस्तकहरू स्कुल कलेज क्याम्पस पढेकाहरूले पढ्न सक्छन्, तर हृदयको पुस्तक त पढेकाहरूले पनि पढ्न सक्छन् नपढेकाहरूले पनि पढ्न सक्छन्। त्यो चाहिँ परमेश्वरको वचन हो। त्यस कारणले गर्दा तपाईँ चाहिँ परमेश्वरको वचन पढ्ने बानी गर्नुहोस्, पछाडि नफर्किनुहोस्, अविश्वासमा नजिउनुहोस्, अशान्तिमा नजिउनुहोस्, शान्तिमा जिउनुहोस्। शान्तिका परमेश्वर तपाईँसँग रहनुहुनेछ र परमेश्वरको वचनमा लेखेको छ शान्तिका परमेश्वर तिमीहरू सबैसँग रहन् भनेर लेखेको छ। जब हामी शान्तिका परमेश्वरको अगाडि जान्छौँ त्यहाँ गएर हामीले प्रार्थना गर्न सक्छौँ, परमेश्वरको वचन पाठ गर्न सक्छौँ, उहाँको भयमा भक्तिमा भजनहरू गाउन सक्छौँ। अनि यसो गर्दा गर्दै तपाईँ र मैले चाहिँ परमेश्वरको वचन सुन्न थाल्छौँ अनि शान्ति प्राप्त गर्छौँ। यसो गर्दा गर्दै परमेश्वर हामीसँग बोल्नुहुन्छ अनि हामी परमेश्वरको बोली सुन्नेछौँ, हामी प्रार्थना गर्छौँ परमेश्वरले सुन्नुहुनेछ अनि परमेश्वरको विश्वास हाम्रो हृदयमा बढ्न थाल्छ परमेश्वरप्रतिको, अनि हाम्रो विश्वासले चाहिँ हामीलाई शान्ति दिलाउन थाल्छ। प्रियहरू तपाईँले बुझ्नुहोला, एउटा म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, तपाईँले त्यो उदाहरणलाई याद गर्नुहोला। विशेष गरेर बाबुले नहकारेको छोरो, गुरुले गाली नगरेको शिष्य, सुनारले नपिटेको सुनको सुन्दरता हुँदैन भन्छन्। त्यसै कारणले गर्दा कुनै पनि कुराको निखार सुन्दरता आउनलाई, सुन्दरपन आउनलाई चाहिँ बाबुले हकारेको छोरो, गुरुले गाली गरेको शिष्य र सुनारले पिटेको सुन चाहिँ धेरै बढी सुन्दर हुन्छ भन्छन्। यसोले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन। संसारमा धेरै धर्मशास्त्रहरू, दार्शनिकका कुराहरू, दर्शनशास्त्रीहरू छन्, धर्मशास्त्रहरू छन्, उनीहरूले भन्छन् बाटो यही हो। तर परमेश्वरको वचनले भन्छ, प्रभु येशू ख्रीष्टले भन्नुभयो बाटो मै हुँ, अनि तपाईँ चाहिँ बाटोलाई चिन्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। पवित्र बाइबलमा दिएको येशू ख्रीष्टको वचनको शिक्षालाई तपाईँले अङ्गीकार गर्नुहोस्, अपनाउनुहोस्। येशू ख्रीष्टको शिक्षाले संसारलाई आज व्यक्तिदेखि लगेर, परिवारदेखि लगेर, समाजदेखि, प्रान्तदेखि र राष्ट्रलाई गलत मार्गबाट फर्काएर, अशान्तिबाट फर्काएर शान्तिमा डोर्याएको छ। हामी सबैले एकपटक झर्को नमानिकन परमेश्वरको वचनलाई हामीले पाठ गरौँ, अनि परमेश्वरको वचनले तपाईँलाई अँध्यारोबाट उज्यालोमा ल्याएर राख्दछ, अनि तपाईँलाई परमेश्वरको वचनले चाहिँ जहिले पनि सही दिशातिर, भलाइतिर डोर्याउँदछ। र तपाईँ जब उज्यालोमा आउन मान्नु भएन भने चाहिँ अँध्यारोमा पुगेपछि तपाईँलाई सबैले छोडिदिन्छन्। उज्यालोमा तपाईँलाई प्रायः मान्छेहरूले साथ दिन्छन्, अँध्यारोमा त तपाईँलाई तपाईँको आफ्नै छायाले पनि छोडिदिन्छ। त्यसैले सधैँ उज्यालोमा आउने गर्नुहोस्, अशान्तिमा होइन शान्तिमा जिउने गर्नुहोस्, तपाईँको भलाइ हुन्छ। कमसेकम दिनमा तपाईँले 15 मिनट परमेश्वरको वचन पाठ गर्नुहोस्, 15 मिनट तपाईँ प्रार्थनामा जीवन बिताउनुहोस्, 15 मिनट परमेश्वरका भजन भए भक्तिका कुराहरू सुन्नुहोस्, अनि 15 मिनट चाहिँ तपाईँले विशेष गरेर मर्निङ वाक गर्नुहोस् अथवा हिँड्नुहोस्, कसरत गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँ शान्तिमा जिउनुहुनेछ, परमेश्वर तपाईँसँग हुनुहुनेछ, तपाईँले धेरै मान्छेहरूलाई परमेश्वरको बारेमा बताउन सक्नुहुनेछ। जयमसी तपाईँलाई परमेश्वरले आशिष दिउन्, तपाईँ शान्तिमा रहनुहोला, अशान्तिबाट फर्किनुहोस् भनेर भन्न चाहन्छु।